सो हेलो गाइस, दिस इज होस्ट एन्ड सेशन गेमिंग एन्ड टेक र म भिडियोको टाइटलले थाहा होला कि आज हामी के कुरा गर्न आँटै छौँ। बट त्योभन्दा अगाडि गाइस एउटा ठुलो साउटआउट दिन चाहन्छु। गाइस नेपालमा एउटा टुर्नामेन्ट भइरहेछ, जुन टुर्नामेन्ट खेलेर केटाहरू तिमी अल एसियामा आफ्नो नाम कमाउन सक्छौ, यसको एउटा 12 नेसन च्याम्पियनसिप। सो यसमा तिमीलाई पार्टिसिपेट गर्नु मन छ भने केटाहरू छिट्टो तल जुन फर्स्ट कमेन्ट या डिस्क्रिप्सनमा दिएको फेसबुकको पेजको लिङ्क छ, त्यो फेसबुक पेजमा मेसेज गर र रजिस्टर गर। प्राइज पुल 3.5 लाख रुपियाँ छ र यस केटाहरू यो टुर्नामेन्ट खेल्नलाई 300 रुपियाँ इन्ट्री फिस लाग्छ। सो 300 रुपियाँ धेरै पनि होइन, जाऊ र रजिस्टर गर र तिमी यो एसियाको गाइज इभोस, किङ अफ गेमर्स, फिनिक्स फोर्स जस्ता खतरनाक टिमहरूसँग तिमीहरूको स्क्वाड खेल्न सक्छ, इनकेस तिमीहरू नेपाल क्वालिफायरमा क्वालिफाई भएको छौ भने। सो छिटो जाऊ र रजिस्टर गर केटाहरू। अनि गाइज अब चाहिँ हाम्रो भिडियो स्टार्ट गरौँ। हेलो, म चाहिँ श्याम नेपाली हो र म संसद भवनमा जुन कुरा उठेको छ फ्री फायर र पब्जीले गर्दा गाइज, पब्जी ब्यानको, त्यसलाई म फुल समर्थन गर्छु र यो भिडियो लास्टसम्म हेर्नु होला। तपाईँहरू पनि गाइज यो गेमलाई फुल समर्थन गर्नुहुन्छ। सो आजभोलि बच्चाहरू गाइज गेम खेलेर मेन्टल प्रब्लम हुन्छ र मेन्टल प्रब्लम भएको कारणले भविष्यमा हस्पिटलको कमी हुनसक्छ, त्यही भएर अहिले ब्यान गरौँ। यो कुरामा एकदम समर्थन छु। कस्तो लजिकल कुरा यो होइन, बिकज हामीलाई पनि थाहा छ कि हाम्रो गभर्मेन्टले अब अपकमिङ डेजमा हस्पिटल त बनाउँदैन। सो हस्पिटल यदि बन्दैन, पेसेन्ट यदि बढिरहेछ भने त्यो पेसेन्टलाई बरु रोकिदिउँ। र तपाईँलाई थाहा छैन होला, हामी गाउँहरू सबैजना जति पनि मान्छे थियो सबै हस्पिटल पनि पुगेर आएको, यस्तो थियो 40-50% पेसेन्ट त्यहाँ जो चाहिँ फ्री फायर र पब्जी खेलेर पागल भएको रे। सो यस गाइज, त्यही भएर अहिले हामीले प्रिकसन लिएको, बिकज अलवेज तपाईँलाई थाहा छ प्रिकसन इज बेटर देन क्योर। सो म चाहिँ श्याम नेपाली, म चाहिँ आफैले सेल्फ स्टडी चाहिँ गर्दिनँ। म युट्युबको भिडियो, टिकटकको भिडियो, इन्स्टाग्रामको पोस्ट, फेसबुकको पोस्टमा जे हेर्छौँ त्यही कुराले गाइज हरेक कुराले जज गरिदिन्छौँ। फर इक्जाम्पल गेमलाई, गेममा मैले फेसबुक पोस्टमा, फेसबुक पेजमा मैले यस्तो कुरा थाहा पाएँ कि एउटा बच्चाले पैसा चोर्यो आफ्नो आमा बुवाको अनि टपअप गर्न गयो। इन्डियामा त मैले एउटा बच्चाले अर्को बच्चाले मारेको पनि सुने। यस मैले धेरै ठाउँमा बाउ आमाले पैसा नदिएको बेला बच्चाहरू हिंसात्मक भएको पनि मैले थाहा पाएँ। सो यस, म गेमिङको सेल्फ स्टडी चाहिँ गरेको छुइनँ। त्यही पोस्टहरू हेरेर म अब गेमिङलाई जज गर्छु कि गेमिङ कस्तो खराब कुरा हो, यसले त चोरी, मर्डर, बिहेभियरमा चेन्ज ल्याउँछ। बट मैले गेमिङको पोजिटिभ साइड हेर्दिनँ, मात्र नेगेटिभ साइड जुन मलाई राम्रो लाग्छ हेर्नको लागि र जुन अलिकति जताततै देखिन्छ त्यो कुराले मात्र देखेर गाइज म यो गेमलाई जज गर्छु, जो कि बाँकीको 50-60% नेपालको जनताले गरिरहेछ। र म पनि यो गाइज यही सब कुरा सुनेर यो गेमलाई ब्यान गर्ने भने म पुरै समर्थन गर्छु। र यसमा म केही पोइन्ट्सहरू भन्छु यो भिडियोमा, जसले गर्दा तपाईँहरू पनि यो लास्टसम्म यो एग्री गर्नुहुन्छ कि किन पब्जी र फ्री फायर नेपालमा ब्यान हुनुपर्छ भनेर। तपाईँलाई थाहा छैन होला, देश विदेशमा ई स्पोर्ट्सलाई स्पोर्ट्सको क्याटेगोरीमा सबै गभर्मेन्टले राखिरहेको। रिजन सोद्धाखेरि उहाँहरूले यो भनिरहेको छ कि ई स्पोर्ट्स फुटबल या क्रिकेट भन्दा नि फास्टेस्ट ग्रोइङ खेलिने कुरा हो र त्यसले गर्दा हाम्रो देशको फ्युचर राम्रो हुन्छ, बिकज एटलिस्ट ई स्पोर्ट्स भनेको सबभन्दा बढी भविष्यमा 5-10 सालपछि ई स्पोर्ट्स यति धेरै फेमस हुन्छ कि फुटबल र क्रिकेट पनि त्यतिसम्म फेमस हुँदैन जतिसम्म ई स्पोर्ट्स फेमस हुन्छ। र त्यही भएर गाइज उनीहरूले भविष्यको सोचेर उनीहरूले ई स्पोर्ट्सलाई स्पोर्ट्सको क्याटेगोरीमा राखेको छ। बट हामी त नेपालबाट छ, हामी कहाँ अरूको कपी गर्ने हो, त अरूको कपी गरेर बस्ने इच्छा छ हामी केही युनिक बाटो हिँड्छौँ। यस गाइज त हामी त्यही युनिक बाटो हिँड्नको लागि र अरूले रेकगनाइज गरेर भने हामी ब्यान्डतिर लागौँ छ यो, र म यो ब्यान्डलाई यही भएर समर्थन गर्छु, बिकज हामी एउटा युनिक बाटो हिँडिरहेछौँ। पछि हामी नेपालीहरू जति पनि छौँ त्यो सबैजना गाइज रेकग्निसनको लागि गाइज कति धेरै प्रयास गर्छौँ। कुनै पनि मान्छे आएर मेमोरी किङ भन्छ, हामी त मेमोरी किङ छ कि छैन हामी टेस्ट गर्दिनौँ। हामी यो सोच्छौँ कि मेमोरी किङ नेपालबाट छ, त्यसलाई प्रमोट गर्नुपर्छ। पछि कहीँबाट युट्युब आफै सेल्फ स्टडी गर्ने त मैले भने मेरो सुरुमा बानी छैन, पछि कहीँ कतैबाट थाहा पाउँछ कि त्यो त स्क्याम गरिरहेछ भने हामी सेम मान्छेलाई गाली गर्छौँ कि तैँले नेपालको नाम किन बदनाम गरेको भनेर त्यसलाई पुरै गाली गर्छौँ। प्रमोट गर्ने नि हामी, गाली गर्ने नि हामी, होइन? किनभने त्यसले मेमोरी किङ हो कि होइन हामीले टेस्ट गर्दिनौँ। सुरुमा त हामी हो त्यो त नेपालबाट हो, नेपालको नाम अगाडि बढाउँछ, मेमोरी किङ नेपालमा जन्मियो, यस गाइज भनेर हामी त्यसलाई विश्वभरि प्रसिद्ध गर्छौँ। पछि फेरि त्यही स्क्यामर विश्वभरि अरूले ए त्यो स्क्यामर हो भनेपछि हामी त्यसलाई फेरि गाली गर्छौँ। हामी गाइज इन्डिया अमेरिकन आइडलमा कुनै पनि नेपालको सिङ्गर गइरहेको छ भने हामी हो नेपालको सिङ्गर गयो भने पुरै नेपालीले हल्ला गर्छौँ। मास्टर सेफमा कुनै नेपाली सेफ गइरहेछ भने त्यसको पुरै प्रमोट गर्छौँ। यस कहीँ न कहीँ हाम्रो नेपालमा रेकग्निसनको लागि हामी एकदम हुन्छ नि नेपालले चिनाउनु पर्छ भने गाइज हामी आफैले त अब सेल्फ गर्न सक्दिनँ, बिकज बडी जसो आफ्नो आफ्नो काममा बिजी हुन्छौँ, नेपालको लागि सोच्ने टाइम पनि हुँदैन। सो जसले गइरहेछ उसलाई प्रमोट गर्नुपर्छ। यो केसम्म राम्रो कुरा पनि छ, राम्रो कुरा पनि छ, तर मैले यस्तो थाहा पाएँ, मैले यस्तो ई स्पोर्ट्सको बारेमा थाहा पाउँदै गएपछि यो थाहा पाएँ कि ई स्पोर्ट्समा हाम्रो देशको प्लेयरहरू
बाहिर देशको प्लेयरको एगेन्स्टमा खेलेर नेपालको झन्डा सबभन्दा टपमा राख्न पनि सफल भइरहेछ। नेपालको नाम अरू देशसँग मतलब खतरा खतरा देशहरू जस्तो इन्डोनेसिया, थाइल्यान्ड, चाइना, इन्डिया, युएसए, युरोप कन्ट्रिज सबैको बिचमा, सबैको अगेन्स्टमा नेपाली इस्पोर्ट्स प्लेयरहरू खेलिरहेछ, होइन? इस्पोर्ट्स प्लेयरहरू खेलिरहेछ, नेपालको नाम अगाडि बढाइरहेछ। तर यार, गेम भनेको टाइम पास हो नि, त्यो टाइम पासमा मात्र अगाडि बढाएछ, रियलमा थोरै नहोला। रियलमा त विजय शाहीले अगाडि बढाएर रहेछ, इस्पोर्ट्स चाहिँ कहाँ नाम अगाडि बढाउँछ? त्यही भएर केटाहरू, नेपालमा अरू कुरामा नाम अगाडि बढाऊ, हामी सपोर्ट गर्छौँ। बट यही यदि तिमी इस्पोर्ट्समा नाम अगाडि बढायो भने हामी केही सपोर्ट गर्दिनौँ, बिकज हाम्रो लागि इस्पोर्ट्स भनेको एउटा टाइम पास कुरा मात्र हो। अर्को कुरा, क्यारियर अपर्च्युनिटिज, जब अपर्च्युनिटिज। हाम्रो देशमा धेरै युवाहरू बेरोजगार थियो पहिला, अनि त्यही भएर आन्दोलनमा हामीले जति बेला बोलाउँथ्यौँ त्यति बेला मान्छेहरू टन्न आउने गर्थ्यो। आजभोलि आन्दोलनमा बोलाउँदाखेरि कोही पनि मान्छे आउँदैन। फोन गर्दाखेरि सबै भन्छ म फ्री फायरमा बिजी छु, कोही भन्छ म पब्जी खेलिरहेको छु। आन्दोलनमा मान्छेहरूको कमी भयो। पहिला पहिला बेरोजगार हुने मान्छेहरू आजभोलि यो गेमले गर्दा रोजगार पाइरहेछ, यो गेमले गर्दा उनीहरूले डलर कमाइरहेछ। मतलब नेपालीले नेपालमा बसेर डलर कसरी कमायो? नेपालीले त डलर कमाउनु छ भने कि त अमेरिका जानुपर्छ कि त अस्ट्रेलिया जानुपर्छ। लाइक नेपालमा बसेर डलर कमाइरहेछ यार, यो त पुरै लजिक नै फेल गर्दैछ नि त यिनीहरूले। आन्दोलनमा भिड हुँदैन आजभोलि, होइन? सबै फ्री फायर पब्जीमा बिजी हुन्छ। बेरोजगारीहरू रोजगार पाइरहेछ, देशको जिडिपी बढिरहेछ, देशको गेमिङ इन्डस्ट्री बढिरहेछ, होइन? मतलब यस्तो कहाँ हुन्छ यार, यो त भएन नि। यसमा त हामीलाई केही फाइदै पाएको छैनौँ, हाम्रो आन्दोलनमा बरु मान्छे घटिरहेछ। सो यही भएर गाइज, यो गेम ब्यान्ड हुनुपर्छ। अर्को कुरा, यस्तो थाहा पाउँदै गएपछि होइन, मैले थाहा पाएँ कि हरेक नेपालको फिल्डमा त अब तपाईँलाई थाहा छ नि त, नेताको पोलिटिक्स हुन्छ, करप्सन हुन्छ। हरेक फिल्ड होस्, कुन पनि फिल्ड चुज गर्नु, हस्पिटल होस्, स्कुल होस्, कलेज होस्, हरेकमा कहीँ न कहीँ कुनै न कुनै टिचर कुनै न कुनै पार्टीबाट बिलङ गरिरह हुन्छ। कलेज जस्ता संस्थामा पार्टी पावर भइरहेको हुन्छ, यो टिचर यो पार्टीको हो रे, यो टिचर त्यो पार्टीको हो भने भन्छ, गर्दैन, क्रेडिबिलिटीको त कुरै गर्दैन। यो टिचर यो पार्टीको, यो पार्टी सबभन्दा पावरफुल हो भने सबभन्दा पावरफुल टिचर यो हो। पढाइमा त्यो टिचर कसरी पठाउँछ कसैले सोच्दैन, कुन पार्टीको हो भने त्यो सोच्छन्। र यस, त्यसबाट स्कुल कलेजहरू भयो, मेडिकल हस्पिटलहरू भयो, सबैमा पोलिटिक्स छ। बट मैले थाहा पाएँ, यो इस्पोर्ट्स भन्ने इन्डस्ट्री गभर्मेन्टले, हाम्रो सरकारले केही हेल्प गरेन, यहाँ केही पनि पैसा हालेन, कुनै पनि कम्पनीले यहाँ पैसा हाल्न आएन। युवाहरूले आफ्नो पैसा आफ्नो टाइम दिएर यो इस्पोर्ट्स कम्युनिटीलाई नेपालको बढाउँदैछ, र इस्पोर्ट्स कम्युनिटीलाई नेपालमा बढाउँदैछ। त्यहाँ त कुनै पार्टीको कामै लागेन मैले देखेको। सबै जल्दो बल्दो युवाहरू, फार साइटेड सोच भएको एकदम धेरै हुन्छ नि, मतलब नेपालको लागि केही चिनाउनु छ या नेपालको लागि केही गर्नु छ भन्ने सोच गरेको युवाहरू त्यहाँ इस्पोर्ट्स कम्युनिटीले अगाडि बढाउँदैछ। त्यहाँ न त कुनै पार्टीको छ, न त त्यहाँ कुनै करप्सन छ। अनि जहाँ पोलिटिक्स छैन, जहाँ करप्सन छैन, त्यो कुराले हामी कसरी सपोर्ट गर्न सक्छौँ? हामी यो कारणले पनि नेपालमा फ्री फायर र पब्जी ब्यान हुनै पर्छ। कुनै डक्टरले केही कुरा गर्छ, कुनै हस्पिटलमा उपचार गर्छ भने त्यसलाई उपचार भन्छ, अपरेसन भन्छ। कुनै इन्जिनियरले केही कुरा बनाउँछ भने त्यसलाई कन्स्ट्रक्सन भन्छ, सिभिल इन्जिनियरले यो कन्स्ट्रक्ट गर्यो। बट इस्पोर्ट्स प्लेयरहरूले, मैले रिसर्च गरेँ कि इस्पोर्ट्स प्लेयरहरूले जो गेम खेल्छ नि त्यसलाई टाइम पास भन्दैन, त्यसलाई ग्राइन्ड भन्दो रहेछ, होइन? अनि हामीले थाहा नभएर हामीले टाइम पास भनिरहेछौँ त्यसलाई, होइन? सो जति पनि मान्छे यो भिडियो हेरिरहेछ जो इस्पोर्ट्सको बारेमा थाहा छैन, तपाईँहरू पनि सुन्नुहोला, त्यसलाई ग्राइन्ड भन्छ के? ग्राइन्ड भनेको टाइम पासको रूपमा लिन मिल्दैन, बुझ्नु भयो? तर पनि हामीलाई त त्यो वर्ड थाहा छैन, सो जुन वर्ड थाहा छैन त्यो युज किन गर्ने? हामीलाई जुन यो वर्ड थाहा छ त्यो युज गर्ने? हामीले सधैँ यही भन्नुपर्छ कि इस्पोर्ट्स प्लेयरहरूले जो 8-8 घन्टा 10-10 घन्टा आफ्नो बाबाआमाको चाहे सोसाइटीको ताना सुनेर गाली खाएर गेममा 8-8 घन्टा 10-10 घन्टा टाइम पास गरेर आउँछ, जस्ट बिकज एउटा रिजनको लागि कि यार गेमबाट मलाई पैसा कमाउनु छ, गेमबाट देशको नाम अगाडि बढाउनु छ। अनि त्यस्तो सोच भएको, त्यस्तो टाइम पास गरिरहेको मान्छेहरूलाई हामी कसरी सपोर्ट गर्ने? सो त्यही भएर केटाहरू, यो अर्को रिजन छ, त्यसको लागि हामी इस्पोर्ट्सलाई ब्यान्ड गर्नै पर्छ नेपालमा। अर्को कुरा गरौँ गाइज, मेन्टल प्रब्लमको कुरा गर्नुभयो हाम्रो संसदजीले, तर मैले यस्तो थाहा पाएँ कि धेरै मान्छे डिप्रेसनमा जो छ नेपालमा, जसले फ्यामिली प्रेसरले गर्दा डिप्रेसनमा छ, जसको राम्रो क्यारियर छ, राम्रो पैसा कमाइरहेछ अरू कुराले पनि, उनीहरूले पनि गेम खेल्छ, जसको फ्यामिली प्रेसर छ, जसको लभ प्रेसर छ, जसको पढाइले गर्दा प्रेसर छ, जसको साथीहरू राम्रो भएको छैन सोसाइटीमा, जो बोल्न सक्दैन बाहिर राम्ररी खुलेर, जो अहो हेलो आन्टी नमस्ते गर्न सक्दैन केटाहरू, आफ्नो रुममा थुनेर बस्छ, जस्तो सबैबाट निस्किनको लागि त्यो सोसाइटीको डिप्रेसन, जो सोसाइटीले डिप्रेसन क्रिएट गरेको छ उनीहरूको टाउको माथि, प्रेसरमाथि, होइन? त्यो पढाइको प्रेसर, जो जबको प्रेसर, तैँले यो गर्नुपर्छ छोरी, तैँले यो काम गर्नैपर्छ, तँ राम्रो छैनस्, यो यो त्यो, जो डिप्रेसन क्रिएट गरेको छ सोसाइटीले, त्यो माथि प्रेसर जो दिमागमाथि उनीहरूको क्रिएट गरेको छ,
त्यो प्रेसरलाई हटाउनको लागि उनीहरू एकछिनको लागि भए पनि गेम खेल्छ, सो द्याट त्यो डिप्रेसनबाट उनीहरू बाहिर निस्कोस्। अनि यस्तो कुरा तपाईँले सुन्नुभएको थियो, अनि यस्तो नसुनेको कुराहरूलाई त हामीले रोक्नुपर्छ, बिकज डिप्रेसनबाट बाहिर निस्किरहेको छ यार गेम खेलेर, होइन? डिप्रेसन हामीले त सुनेको कि गेमिङले डिप्रेसन बढाउँछ, बट गेमिङले त डिप्रेसन हटाउँदो रहेछ। सो यस गाइज, यो कुरा हामीलाई थाहा थिएन। सो यो कुराले गर्दा पनि, थाहा नभएको कुराहरूले गर्दा पनि हामीले यो गेम ब्यान गर्नै पर्छ। सो यस, यो सबै रिजन छ गाइज जसले गेम ब्यान गर्नुपर्छ भनेर। गाइज, हाम्रो गभर्मेन्ट अहिले गेमिङमा इन्भेस्ट छैन, गेमिङको ब्यानतिरको कुरा गर्दैछ र एकदम दुःख लागेर। यो कुरा मैले यो भिडियोमा धेरै कुराहरू भने होइन, जो कुरा सायद चाहिँ धेरैलाई खराब लागेको होला, तर म फुल समर्थन गर्छु गाइज किन यो गेमलाई ब्यान गर्नुपर्छ भनेर। र जो प्लेयर्सहरू मैले देखेको छु, जो भाइहरू मैले देखेको छु, जसले आफ्नो पढाइबाट अलिकति टाइम निकालेर, जबबाट अलिकति टाइम निकालेर ग्राइन्ड जो गरिरहेछ होइन, जस्ट सबैको मनमा एउटा मात्र कुरा छ कि मलाई आफ्नो देशलाई रिप्रेजेन्ट गर्नुपर्छ, दाइ एकचोटि झन्डा बोकेर इस्पोर्ट्स खेल्नु मन छ होइन। अरू कुरा, हरेक कुरामा करप्सन छ, कहीँ पनि जाओस्, क्रिकेट होस्, फुटबल होस्, वर्ल्ड कप कहिले जितेर आउँछ नेपालको टिमहरूले मलाई त थाहा छैन होइन। मेबी त्यस्तो टाइपको इन्फ्रास्ट्रक्चर छैन नेपालमा, बट आई क्यान ग्यारेन्टी यु द्याट कि अपकमिङ फ्युचर, अपकमिङ 2 to 3 इयर्समा नेपालले हरेक गेमको वर्ल्ड कप उठाउने छन्, मोस्ट अफ द गेम्सको वर्ल्ड कप उठाउने छन्। बट हामीले त्यो कुरा सोच्नु नै छैन, हामीलाई त यो सोच्नु छ कि 2-3 सालपछि पागल कतिजना हुन्छ, हामीलाई यो सोच्नु छैन कि नेपालको नाम 2-3 सालपछि यो गेमले कति अगाडि बढाउँछ। सो यो चाहिँ छ एकचोटि, आई च्यालेन्ज एभ्रीबडी जसले भन्छ यो गेम ब्यान गर्नुपर्छ, आउनु र कुनै पनि इस्पोर्ट्स प्लेयरसँग खेल्नु, इस्पोर्ट्स प्लेयरसँग एक दिन बस्नु, र म पनि यो गेमको ब्यान्डको समर्थन गरिरहेको छु। सो म पनि एक दिन स्पोर्ट्स प्लेयरसँग बस्न गइरहेको छु र एकचोटि त्यो हेर्न गइरहेको छु कि साँच्चै उनीहरू टाइम पास गरिरहेछ या देशको नाम अगाडि बढाउने कुरा गरिरहेछ कि हेरौँ गाइज स्पोर्ट्स प्लेयरहरूले के गरिरहेछ, एकचोटि गएर बस्नु र त्यसपछि तपाईँहरूले डिसाइड गर्नुहुन्छ के हो भनेर। र मलाई एउटा भाइले एउटा क्वेसन गरेको थियो होइन, स्पोर्ट्सलाई सपोर्ट गर्ने भाइले, कि तपाईँहरूलाई सोधिदिनको लागि। सो म त्यो कुरा एउटा कुरा सोधिदिन्छु, यसरी भनेको थियो, यदि यो देशको सबै क्रिमिनलहरू, जति पनि हाम्रो देशमा क्रिमिनल छ, चाहे रेपिस्ट होस् चाहे मर्डरर होइन, सबैले जेल गइसकेछ र सबै पनिसमेन्ट पाइसकेछ, र गेमिङले गर्दा नै क्रिमिनल रेट बढिरहेछ नेपालमा, गेमिङले गर्दा नै हाम्रो नेपालको देश विकास रुकिरहेछ, र गेमिङले गर्दा नै सबै प्रब्लम भइरहेछ, र गेमिङ नेपालको विकासको अगाडिमा अड्किरहेछ भने, दाइ म यो गेमको ब्यानको सपोर्ट गर्छु, बट जबसम्म त्यति बेलासम्म ब्यान हुन्छ नि, त्यति बेलासम्म गेमिङ बिचमा आइरहेको छैन र गेमिङले गर्दा देशको नाममा अगाडि बढ्छ भने, गेमको ब्यानमा चाहिँ समर्थन नगर्नु भनेको छ मलाई। अब म त दोधारमा छु, ब्यानमा समर्थन गरौँ या नगरौँ, यो म तपाईँहरूमा सोध्छु। डु यु वान्ट टु सपोर्ट दिस ब्यान, अर डु यु वान्ट टु इन्भेस्ट इन्टु द इस्पोर्ट्स, बिकज इस्पोर्ट्स इज द नेक्स्ट बिग थिङ, एन्ड ट्रस्ट मी फर द्याट, आजको टाइम पास भोलिको नेपालको लागि नाम विकासको काम पक्कै पनि यो गेमले गर्नेछन् गाइज। सबैभन्दा आजको भिडियो यहीँ सघाउँछु केटाहरू, जय नेपाल।